नमस्कार। भारतका 1.5 करोड गोर्खाहरूको राष्ट्रिय चिन्हारी स्थापित गर्नको निम्ति अल इन्डिया गोर्खा एसेम्ब्लीको अवधारणालाई प्रस्ताव रूपमा गोर्खा भारती विचार मञ्चले अघि सारेको पनि झन्डै 10 वर्षको लग लागिसकेको छ। तर गोर्खाल्यान्डको सपना एक दिन विपना हुने नै छ भन्ने झुटो आशा मनमा लिएर बसेका जमातले यो कुरोलाई सुन्नै चाहेनन्। यो कुरो अघि सार्नेहरूलाई त बङ्गालको दलाल र दिल्लीको एजेन्टसम्म भन्न पनि चुकेनन्। कतिले यसलाई लिएर हामी अघि बढ्छौँ भनेर कसम पनि खाए, तर पछि गएर बाटो बिचमै लतारिदिए। अन्त्यमा गएर 1 फरवरी 2021मा गोर्खा जनमुक्ति मोर्चाले यस अवधारणालाई आफ्नो पार्टीको एजेन्डामा सामेल गरेको घोषणा गर्यो। त्यसपछि सामाजिक सञ्जाल अनि जनसभाहरूमा धेरै जिज्ञासा, टीका टिप्पणी अनि आलोचनाहरू पनि देखा परे, जो स्वाभाविकै थियो। नयाँ अवधारणामाथि यसरी चासो राखिदिएर प्रतिक्रिया अनि जिज्ञासा राखिदिने सबैप्रति गोर्खा भारती विचार मञ्च आभार प्रकट गर्दछ। ती सबै प्रतिक्रिया र जिज्ञासाहरूलाई बटुलेर एक मुष्ट उत्तर दिनलाई प्रस्तुत छ यो प्रश्नोत्तरी। होइन, पक्रेको चाहिँ कसले छ? आज बङ्गाल विधानसभाको चुनाव लड्न तम्सिएका कुन चाहिँ पार्टीले गोर्खाल्यान्डलाई एजेन्डा बनाएको छ भन्नुहोस् त? टिएमसी, जिटिए 1 र जिटिए 2ले गोर्खाल्यान्ड भनेका छैनन्, भन्ने पनि होइनन्। अनि भाजपा लगायत भाजपा गठबन्धनका दलहरूले पिपिएस भन्दैछन्, जो सबैलाई थाहा छ गोर्खाल्यान्ड हुँदै होइन। अब गोर्खाल्यान्ड भएदेखि गोर्खाल्यान्ड नै भनिहाल्थे नि, किन पिपिएस र टिपिएस भनिबस्थे, होइन र? आज चुनावी पर्वमा पनि कुनै पार्टीको एजेन्डामा गोर्खाल्यान्डको उल्लेखसम्म नहुनुको अर्थ के हो? गोर्खाल्यान्डले आफ्नो सान्दर्भिकता हराइसकेको प्रमाण हो यो। त्यसैले गोर्खा भारती विचार मञ्चले यो सबैले लत्याइसकेको, त्यागिसकेको मुद्दालाई टिपेर अब गोर्खाल्यान्डदेखि अलिक परतिर हेर्ने समय आयो भनी पहल गरेको पो त। त्यसलाई गोर्खाल्यान्ड छाडेको भन्नु पटक्कै मिल्दैन। हुन्छ नि, यस्तो व्यवस्था सम्भव छ। उत्तर पूर्वाञ्चलका कतिपय जिल्लाहरूमा स्थापित डिस्ट्रिक्ट काउन्सिल्स अनि त्यो आसामको गोर्खा डेभलपमेन्ट काउन्सिलको आफ्नो कुनै निर्दिष्ट क्षेत्र नै छैन। यसलाई सेटेलाइट कन्सेप्ट भनिन्छ। एउटै क्षेत्रभित्र बाँध्न नसकिने गरी छरपस्टिएका जाति गोष्ठीहरूको निम्ति यस्ता सेटेलाइट शैलीको व्यवस्था गरिने प्रावधान पहिलेदेखि नै छ नि। त्यसैले भारतभरि छरिएर बसेका गोर्खा जातिलाई समग्रतामा एकमुष्ट केही दिनु हो भने यो नै सर्वोत्तम व्यवस्था हुनेछ। यो व्यवस्थामा गोर्खाहरूको निम्ति कुनै निर्दिष्ट क्षेत्रको आवश्यकता नै पर्दैन। भारतभरिकै गोर्खाहरूले यसमा सहभागिता पाएर लाभार्थी पनि बन्ने। यो प्रश्न चाहिँ दार्जिलिङको जिटिएले के गोर्खाल्यान्डको मुद्दा समाधान गरेको छ त भनेको जस्तै हो। अब जिडिसी भनेको अनि जिटिए भनेको पनि क्षेत्रको विकासको निम्ति स्थापित व्यवस्थाहरू मात्र हुन्। यी व्यवस्थाहरू राजनैतिक समस्याहरू समाधान गर्नलाई बनिएकै होइनन्। अब त्यसै पनि जिडिसी एउटा क्षेत्रीय स्तरको नोमिनेटेड व्यवस्था मात्र हो। राष्ट्रिय स्तरको अनि इलेक्टेड गोर्खा एसेम्ब्लीसित यसको तुलना नै गर्न सकिँदैन। आठौं अनुसूचीमा नेपाली भाषा थप्न सकिन्छ भन्ने कुरो पनि संविधानमा कहाँ थियो र? संविधान भनेको केही कुरो थप्नै नमिल्ने धर्मशास्त्र होइन नि। यो बाइबल, कुरान अनि गीता होइन। फेरि यहाँ कुरो संविधानमा छ कि छैन भन्ने होइन,
तर यस्तो व्यवस्था पाएको खण्डमा 1.5 करोड गोर्खाहरूको राष्ट्रिय चिनारी स्थापित हुन्छ कि हुँदैन? अनि यस्तो व्यवस्थाले भारतभरिका गोर्खाहरू लाभार्थी बन्छन् कि बन्दैनन् भन्ने पो हो त। यदि यसले गोर्खाको राष्ट्रिय चिनारी स्थापित हुन्छ अनि सारा भारतका गोर्खाहरू प्रत्यक्ष लाभार्थी पनि बन्छन् भने गोर्खा जातिलाई न्याय दिन अवश्य नै संविधान संशोधन गरिनुपर्छ, बेशक गरिनुपर्छ। भविष्यमा गएर यस्तै थप नयाँ कुरोहरू आइबस्छन् भन्ने बुझेर नै संविधान निर्माताहरूले संविधानमा संशोधनको प्रावधान राखिदिएका हुन्। सबैलाई जानकारी होस्, गोर्खा नेसनल एसेम्ब्लीको मुद्दा गोर्खा भारती विचार मञ्चले उठाएको आजदेखि होइन। चुनाव नभएकै अवधिमा पनि यो मुद्दालाई निरन्तर उठाइएकै हो। देशका राष्ट्रिय अनि क्षेत्रीय सबै दलहरूको हात हातमा पुगिसकेको छ यो मुद्दा। केन्द्रको भाजपा लगायत कुनै पनि पार्टीले यस मुद्दालाई हुन सक्दैन, असम्भव छ भनेको छैन आजसम्म। यही मुद्दा बुझेर नै भाजपा राज्य अध्यक्ष दिलीप घोषले हाम्रो त राष्ट्रिय पार्टी हो, त्यसैले हामी दार्जिलिङका गोर्खाहरूको मात्र होइन तर सारा भारतका गोर्खाहरूको पक्षमा न्याय दिनेछौँ भनेका हुन्। यही मुद्दा बुझेर नै सांसद राजु विष्टले पनि म 1.5 करोड गोर्खाहरूको पक्षमा बोल्छु, कसैको बाउको ताकत छ भने रोकेर देखाओस् भनी हुङ्कार पिटेका हुन्। तर कुनै पनि पार्टीले यस मुद्दालाई उठाएर आफ्नो राजनैतिक एजेन्डा बनाउने साहस पनि देखाएनन्। सबैजना चिप बार्गेनिङमा लागिरहे। एक मुठी चिउरामै मनाउन सकिन्छ भने यिनीहरूलाई बोरै चाहिँ किन दिनु भन्ने सङ्कीर्ण मनोवृत्ति। यस मुद्दालाई स्वीकार गरेर आफ्नो राजनैतिक एजेन्डा बनाउने आँट चाहिँ गोर्खा जनमुक्ति मोर्चाले मात्र देखायो। हाम्रो उद्घोष थियो, जो हामीसित उभिन्छन् हामी उनीहरूसितै उभिन्छौँ। त्यसैले आज हामी गोजामुमोसित उभिएका छौँ। आजसम्म के प्रत्येक विधानसभाको चुनावमा गोर्खाल्यान्डको मुद्दा उठाइएन र? विधानसभा त छाडिदिउँ, पञ्चायतदेखि नगरपालिकाको चुनावसम्मै गोर्खाल्यान्डको मुद्दा उठाइएको हो। अनि पञ्चायत र नगरपालिकासम्मै गोर्खाल्यान्डको नाममा भोट माग्नेहरूले त झन् यस्तो प्रश्न नसोधेकै बेस हुन्छ। असलमा चुनावको सिजनमा नै मुद्दाहरूले महत्त्व पाउँछन्, यसको भ्याल्यु हुन्छ क्या। अनि यसरी मुद्दाको चर्चा हुँदा राष्ट्रिय तहसम्म यो विमर्शको विषय बन्न पुग्छ, जुन कुरो चाहिँ मुद्दाको निम्ति नितान्त जरुरी छ। यही प्रश्न केन्द्रका एकजना ठुला नेताले पनि सोधेका थिए। हाम्रो उत्तर थियो कुनै जातिले पनि माग्दैनन्, किनभने भारत देशमा गोर्खा जस्तो कुन यस्तो अल्पसङ्ख्यक जाति छ जसको जनसङ्ख्या 1.5 करोड छ, जो आफ्नो भूमिसितै भारतमा आएको छ, जसको इतिहास भारतको इतिहासभन्दा बेग्लै छ, जसको पहिलेको देश वर्तमान देशसितै टाँसिएको छ, अनि जसको भाषा, संस्कृति, रहनसहन, भोजन अनि वेशभूषासम्म भारतसित नमिलेर त्यही पहिलेको देशसितै ठ्याक्कै मिलेको छ। कुनै त्यस्तो जाति? एउटै पनि छैन। यति सुनेपछि नेता पनि निरुत्तर बनेका थिए। यो मुद्दा उठाउँदा पेन्डोराज बक्स खोलिने डर छैन। भारतमा हाम्रो समस्या युनिक छ, त्यसैले समाधान पनि युनिक नै हुन्छ। उन्नाइस सय 91-92 नेपाली भाषाको मान्यताको अन्तिम समयमा केन्द्रमा कङ्ग्रेसको सरकार थियो अनि नेपाली भाषाको मुद्दा कङ्ग्रेसको मेनिफेस्टोमा थिएन। नेपाली भाषाको मुद्दा त्यस समयको विपक्षी दल भाजपाको चुनावी एजेन्डामा थियो। त्यही माथि दार्जिलिङका गोरामुमो समर्थित कङ्ग्रेसी सांसदले त घोर विरोध पनि गरिरहेका थिए नेपाली भाषाको। त्यस समयमा भारतीय नेपाली राष्ट्रिय परिषदको सशक्त पहल
अनि शक्तिशाली विपक्ष भाजपाको चाप पनि कङ्ग्रेसलाई बाध्य बनाउनुमा एउटा फ्याक्टर बनेको थियो। उसरी नै छैटौँ अनुसूचीको बिल त संसदको पटलमा 3 ताकका सत्ताधारी दल कङ्ग्रेसका गृहमन्त्रीले राखेका हुन्। होम मिनिस्टरले प्लेस गरेको बिल हो यो, तर विपक्षी भाजपाको विरोधले त्यो बिल पास हुन सकेन। स्ट्यान्डिङ कमिटीमा पठाइयो अनि थन्कियो। संसदीय प्रणालीमा यस्ता सवालहरूमा विपक्षले पनि प्रभावकारी भूमिका खेल्न सक्छ भन्ने ज्वलन्त प्रमाणहरू हुन् यी। हेर्नुहोस्, हाम्रो मूल उद्देश्य भनेको नै भारतको राष्ट्रिय शासनमा भागीदारी प्राप्त गरेर राष्ट्रिय चिनारी प्राप्त गर्नु हो। अल इन्डिया गोर्खा एसेम्ब्लीको स्थापनाले 1.5 करोड गोर्खाहरूको वर्षौं दिनको जनाकांक्षा पूर्ण हुन्छ। त्यो नै सानो लाभ हो त। अब व्यवस्था बनिएपछि त त्यसबाट राष्ट्रिय स्तरमा पाइने धेरै सुख सुविधा सहुलियतहरू त पाइन्छन् नै। ती सबै त पाउ नै भन्दा पनि भयो नि। हामीलाई जातिगत राष्ट्रिय चिनारी चाहिएको हो, व्यक्तिगत होइन। राष्ट्रिय फुटबल टिमको कप्तान गोर्खा छ भन्दैमा सारा भारतका गोर्खाहरूको राष्ट्रिय चिनारी कुटिँदैन। गोर्खा जातिका मान्छेहरू आफ्नो योग्यताले राष्ट्रको शीर्ष स्थानमा पुग्दा उनीहरूको व्यक्तिगत चिनारी मात्र बनिन्छ नि। कारण योग्यताको कुनै जाति हुँदैन। तर जातिगत आधारकै कुनै व्यवस्था गएर राष्ट्रिय शासनमा भागीदारी पाउँदा चाहिँ त्यसले सम्पूर्ण जातिको नै चिनारी स्थापित हुन्छ। गोर्खा भारतीय विचार मञ्चको प्रस्तावना अनुसार गोर्खा एसेम्ब्लीलाई केन्द्रको कुनै उचित मन्त्रालय अन्तर्गत राखिनेछ, यस्तो प्रस्ताव गरिएको छ। अनि त्यही मन्त्रालयको विशेष वित्तीय सहयोगमा यो व्यवस्था चल्नेछ। अनि जसरी जिटिएको बजेट बङ्गाल विधानसभामा पारित हुन्छ, उसरी नै अल इन्डिया गोर्खा एसेम्ब्लीको वित्तीय सहयोगको बजेट संसदद्वारा पारित गरिनेछ। यो चाहिँ यसरी हुन्छ, भोटर आइडी भएका प्रत्येक गोर्खा भोटरले देशभरिबाट नै चुनावमा भाग लिन सक्नेछन्। भोट हाल्न पनि सक्नेछन्, भोटमा उठ्न पनि सक्नेछन्। तर चुनाव प्रक्रियाको आधार, व्यवस्थाको कार्यशैली अनि क्षमताहरू निर्णय गर्नलाई भने एउटा एक्सपर्ट कमिटीको प्रस्ताव राखिएको छ। यस कमिटीमा कन्स्टिट्युसनल लयर्स, पार्लियामेन्टेरियन्स उनीहरू अनि त्यससँगै सम्बन्धित विषयका विशेषज्ञहरूको योगदान रहनेछ, सब्जेक्ट एक्सपर्टहरूको। यसै कमिटीले नै तय गर्नेछ गोर्खा एसेम्ब्लीको अन्तिम राष्ट्रिय प्रारूप अनि यसको कार्यक्षमता पनि। यस्तो प्रश्न गर्नु चाहिँ पटक्कै मिल्दैन। यो सरासर अनुचित प्रश्न हो। आजसम्म चिनारीको समाधान गोर्खाल्यान्ड हो भनेकोले नै त दार्जिलिङमा मात्रै धेरै सक्रियता देखिएको हो। तर देशका अन्य भागका गोर्खाहरूको पनि गोर्खाल्यान्ड आन्दोलनमा अभूतपूर्व भागीदारी रहिआएको छ। यो कुरो हामीले भुल्नु हुँदैन। त्यो योगदान चाहे दिल्लीमा होस् अथवा आफ्नै राज्यहरूमा जुलुस वा सङ्गोष्ठी आदि गर्नुमा होस् या त अर्थ सङ्ग्रह गरेर केन्द्र स्थलमा पठाउनुमा होस्, उनीहरूको योगदान अब्बल दर्जाको छ। तर अब त हामी राष्ट्रिय स्तरमा नै गोर्खाहरूको भागीदारीको कुरा गरिरहेका छौँ। अनि गोर्खा एसेम्ब्लीले उनीहरूलाई शासनमा भागीदारी मात्र होइन तर प्रत्यक्ष लाभार्थी पनि बनाएपछि त यस अभियानमा राष्ट्रभरिकै गोर्खाहरूको भागीदारी अब कैयौँ गुणा बढेर जानेछ अवश्य नै। याद राख्नुहोस्, गोर्खाल्यान्ड हिजोको सपना थियो भने अल इन्डिया गोर्खा एसेम्ब्ली आजको यथार्थ हो। जय गोर्खा, जय हिन्द, वन्दे मातरम।